फिबोनाचीबाट हामीले कसरी हाम्रो ट्रेड लाइन कसरी लाइनहरु ड्र गर्ने भन्ने खालको कुरामा हामी फर्स्टमा कुरा गर्न खोजिरहेका छौं। जस्तै फिबोनाचीको एउटा लाइन प्लट गर्नुभयो र यो एकदमै सजिलो तरिका के भन्दाखेरि यो आईबाट लोसम्म ड्र गर्नु। आईबाट लोसम्म ड्र गर्नुस् र एउटा बीचको एउटा लाइन आउँछ, त्यो चाहिँ डायगोनल लाइन हो, त्यो ट्रेड लाइन हो। यो चाहिँ 45 डिग्री एंगलको यो हो। हाम्रो 45 डिग्रीको एंगलमा तपाईले बजारले प्राइसले त्यसलाई कसरी एक्सपेक्ट गर्छ कि गर्दैन भन्ने खालको कुरामा हामीले भन्न खोजिरहेको। जस्तै कि यसमा जनरलाइज कुरा गर्नुभयो भने यहाँबाट कुनै ठाउँमा यहाँसम्मकै कुरा गर्नुभयो भने यो पास हिस्ट्री भएर अलिकति हेर्नु होला। यहाँबाट कुरा गर्नुभयो भने कुनै ठाउँबाट बढेको बजार, यहाँदेखि यहाँसम्म बढेको बजार थियो, बजेको बढा थियो र अनि त्यो भन्दा यो पहिलाको लो भन्दा 1247 भन्दा लो चाहिँ अहिले हामीले 1168 सम्मको लो भनेको छौं र 1750 तिरको 1745 तिरको हाईबाट बजार खसेर 1168 को लोमा आइपुग्यो भनेको हो। यसपछि के भयो भन्ने कुरामा यो जुन हामीले यो डायगोनल ट्रेड लाइनको कुरा गरिरहेका छौं, यो 45 डिग्री एंगलको ट्रेड लाइनको कुरा गरिरहेका छौं। एकचोटी हेर्नुभयो भने एक बजार खस्यो, फेरि प्राइस खस्यो, त्यसमा एकचोटी यहाँ आएर ठोकिनु पर्यो 1675 मा, फेरि चढ्न माथि क्रस गर्न सकेन, फेरि तल आएर खस्यो, फेरि अर्कोचोटी गएर यहाँ ठोकिनु खोज्यो कति 1645 मा, 1643-45 यहाँ पनि चढ्न सकेन। अब त्यसपछि हाम्रो चाहिँ यो 0.786 को एउटा ट्रेड लाइन थियो, के अरे हाम्रो एउटा सपोर्ट एन्ड रेजिस्टेन्स भनौँ। यो जुन हाम्रो फिबोनाचीको जुन लाइनमा ड्र भएको पोइन्टहरु चाहिँ यो डायगोनल ट्रेड लाइन भयो र यो बीचको जुन लाइनहरु छ त्यो चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स नै हो। त्यसलाई त्यसरी नै बुझ्नु होला भन्ने कुरामा एकदमै क्लियर हुन्छ। त्यसपछि यहाँबाट खसेपछि फेरि तल गयो, फेरि फर्किन खोज्यो र एउटा ट्रेड लाइन हाम्रो यो ट्रेड लाइन चाहिँ 1592 को ट्रेड लाइन ब्रेक गर्यो, 1592 को ट्रेड लाइन ब्रेक गर्यो र हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्स पनि कति भने 1621 को पनि ब्रेक गरेर अर्को दोस्रो चाहिँ 1675 को हाम्रो जुन सपोर्ट एन्ड रेजिस्टेन्समा टच भएर तल खस्यो। यसले बढ्न दिएन, यसले बढ्न नदियो भनेपछि यो एउटा एकदमै पावरफुल के भन्छ रेजिस्टेन्स हो कि जुन कुनै पनि ठाउँको पावरफुल रेजिस्टेन्समा चाहिँ यो अहिले पछि भोलिको दिनमा पनि यो नै पावरफुल रेजिस्टेन्स हुन्छ भन्ने मलाई एकदमै जनरली लागिरहेको कुरा। जस्तै यहाँबाट तल खस्दै गयो, यो जुन हामीले के भनेर 1745 को पावरफुल रेजिस्टेन्स भनेको 1675 नै हो। यो कुरा एकदमै टुक्क भएर बस्नुस्। त्यसपछि बजार तल खसेर आयो, त्यसमा के भयो, फेरि यहाँबाट खसेर ठुक्किँदै आइसकेपछि अब यहाँनिर आएपछि के भयो भन्दाखेरि लगभग यो 1500 को नियरली त्यति भन्दाखेरि 1490 91 92 तिरबाट एकचोटि बाउन्स हुन खोज्यो, तर 618 मा पनि नगइकन फेरि तल आएर खस्दै फेरि 50 मा आएर ठोक्यो, 50 मा आएर ठोक्यो, बाउन्स हुन खोज्यो। यो चक्करमा यस्तै भयो। तर बजार चाहिँ गति के थियो भन्दाखेरि हाम्रो यो डायगोनलले डाउन साइडको थियो, जबकि डाउन साइडको यहाँबाट नै भनिसक्यो बजार डाउन साइडमा छ भनेर गर्दै त्यसमा हामी आइसकेपछि एक ठाउँमा यहाँनिर आइपुग्यो, जुन ठाउँ हामीले लोको लोमा आइपुगेपछि एउटा बजारमा ग्रोथ देखियो। बजारमा यो डायगोनल ट्रेड लाइनमाथि प्राइस आयो, यहाँ पनि प्राइस आयो, त्यो त डाउन साइडमा थियो। यहाँ चाहिँ प्राइस चाहिँ आएर अपर डाइरेक्सनमा मुभ गरे। यहाँ प्रत्येकचोटि प्राइस चाहिँ आएर ठोकेर अपर डाइरेक्सनमा जान खोज्दाखेरि डाउनवर्ड डाइरेक्सनमा आइरहेको थियो। यहाँ चाहिँ अपर डाइरेक्सनमा जान खोज्यो, एकचोटि यहाँनिर पुग्यो। यो भनेको मतलब कति भन्दाखेरि हाम्रो 118 लाई ब्रेक गर्यो अनि 236 लाई ब्रेक गर्यो। ब्रेक गरिसकेपछि अब आगाको लाइन भयो, यहाँनिर एउटा भयो ल, फर्स्टमा 236 ब्रेक गर्यो। त्यसपछि आएर हाम्रो यो के भन्दाखेरि यो हाम्रो दुईटा पर्चेसिङ गर्ने ठाउँ हो भने फर्स्ट लेभलको इन्ट्री लेभल भयो, सेकेन्ड लेभलको इन्ट्री लेभल भयो, थर्ड लेभलको इन्ट्री लेभल भयो हो। तर बजार यो थर्ड लेभलको इन्ट्री लेभलमा क्रस नगरिसकेपछि, यो 51 मा क्रस नगरिसकेपछि हामीलाई चाहिँ के लागिरह्यो भने यो पुरानै ठाउँमा आएर ठोकिन्छ भन्ने चाहिँ हामीलाई एकदमै लागिरह्यो र हामीले त्यसलाई नै त्यसरी नै लियौँ। हेर्दै गयो भने त्यो त्यही ठाउँमा आएर ठोक्यो र त्यही ठाउँमा आएर नियरली ठोक्यो, फेरि बाउन्स हुन नसकेर यही ठाउँमा नै बाउन्स हुनलाई खोज्न कोसिस गर्दै गयो, बाउन्स हुन सकिरहेको थिएन हैन। अब हामीले हेर्दैछौँ। अब त्यसपछि यो बाटो बजार अलिकति अझै तल आयो। त्यसपछि हामीले के भन्यो भन्दाखेरि अब अघिकै लाइनबाट नै हामी तललाई अझै तल बनाइदियौँ। यहाँनिर बनाइदियौँ। यहाँ बनाइदिइसकेपछि अब हाम्रो
फर्स्ट लाइन यो भयो हैन अनि अब यो पहिलाको फर्स्ट लाइन त्यो भयो भइसकेपछि अब हाम्रो लाइनहरु सर्दै गयो क्या हैन फर्स्ट लाइन त्यो भयो अब सेकेन्ड लाइन आएर यहाँ आइपुग्यो थर्ड लाइन आएर यहाँ आइपुग्यो र हाम्रो ट्रेड एसोसिएट भएको ठाउँ चाहिँ नि यहाँनिर आइपुग्यो हो लाइन अब हामीले के भयो 1745 बाट अब आएर 1095 97 98 1100 को रेन्जमा आएर एउटा लो फर्मेसन भएपछि हामीले हेर्दै गयौँ हेरिसकेपछि के भयो भन्दाखेरि यो अब हाम्रो रिमार्केबल पोइन्टहरु चाहिँ नि यतै नै आइपुग्यो भएर यो प्रत्येक पोइन्ट भयो जस्तो कि यो हाम्रो 0 लेभल थियो यो 118 थियो यो 236 थियो यो भयो 382 थियो अब आएर यो भयो 50 भयो यो 618 भयो 618 भनेको हाम्रो गोल्डन रेशियो भयो हैन यो 618 भयो यो गोल्डन रेशियो यो गोल्डन रेशियोमा हामीले के हुन सक्छ भन्ने कुरामा हामी हेर्यौं गोल्डन रेशियोको हामीले हेर्यौं कि के हुन सक्छ कि सक्दैन भन्ने बजारमा हामीले हेर्नलाई हामी गोल्डन रेशियोमा पनि एउटा लेभल तान्छौं 618 मा एउटा गोल्डन रेशियोमा तान्दियौं र अर्को एउटा चाहिँ हामीले केमा तान्दियौं भन्दाखेरि यो 716 मा तान्दियौं र 82 मा तान्दियौं र 82 को लागि चाहिँ हामीले मार्क गर्दियौं ब्लू लाइनले मार्क गर्दियौं हैन र गोल्डन रेशियोलाई चाहिँ हामीले अब के गर्दियौं भन्दाखेरि अलिकता पिङ्क लाइनले मार्क गर्दियौं अब हाम्रो काम गर्ने तरिका यहाँबाट सुरु भयो जस्तो कि हामीले के भन्यो भन्दाखेरि हामीले काम गर्दै जाँदाखेरि बजार अब हामीले त्यही भन्यो हामीले कि 0.882 मा ठोकिन्छ कि 0.618 मा बाट के हुन्छ भन्ने कुरा गर्दै थियौं अब हामीले तपाईलाई यसको एक्सटेन्सनको अर्को पाटो देखाउँदैछौं कि जसलाई हामीले यो पिङ्क लाइनलाई जहिले पनि याद गर्नु हुँदैछ अब हामीले के गर्दै भन्दाखेरि फिबोनाचीको अब लाइनलाई हामी अब तलबाट ड्र गर्दैछौं अब अघि हामी माथिबाट तल गइरहेको थियो भने अबको पहिलाको लाइनबाट हामी अब तल्लो साइडमा ल्याम्रो अलिकता हेरौं जस्तै कि हामीले यो ठाउँमा ल्याएर राख्यौं र अब हाम्रो 618 भनेको जुन हामीले गोल्डन रेशियोको कुरा गर्दै 1.618 भन्ने जुन कुरामा हामी कुरा गर्न खोजिरहेको छौं यहाँनिर हाम्रो टार्गेट भयो हैन यो टार्गेट भयो अब हामीले के कुरा गरिरहेका छौं भन्दाखेरि यो हाम्रो हाई लेभलको पोइन्ट चाहिँ कहाँनिर आएको थियो भन्दाखेरि यो हामीले टार्गेटलाई अब अरू लाइनहरु चाहिँ हामी डिस्पोजल भयो हैन जस्तो कि अहिलेलाई यो लाइन पनि गर्नुस् र अब हामीले कुरा के गर्दै छौं भन्दाखेरि अब हाम्रो लाइन थियो 1450 को थियो 1465 को लाइन थियो र यो हाम्रो लो थियो र यसबाट हाम्रो फर्मेसन भएको के रे प्राइस एस भएको कुराहरुलाई अहिले हामीले लो कोबाट हाई अहिलेको पहिलोको हाई भनेको यो हो नियरेस्ट हाई भनेको यो हो अनि यसबाट लो भनेको यो यसबाट फर्मेसन भएको पोइन्टहरु हामीले हेर्दै गर्दै छौं र यसमा गोल्डन रेशियोहरु कस्तो भएको थियो भन्ने कुरामा हामीले यहाँ देखाउन खोजिरहेको जस्तै कि अहिले हामीलाई अब आएर हामीले ट्रेड एसोसिएट गर्ने ठाउँहरु पनि बनायौं हैन जस्तै कि यो एउटा लो भयो यो भएपछि ट्रेड एसोसिएट गर्ने ठाउँ पनि बनाइसकेपछि अब हामीले 1:1 पनि यहाँ राख्यौं हो जब 1465 को र यो 1100 को नियरली हाईबाट हामीले ट्रेड कस्तो भएको थियो भनेर हामीले देखाउन खोजिरहेका छौं कि जुन पोइन्टहरुमा चाहिँ के हुन सक्छ भन्ने खालको कुरामा हामीले यहाँ एकदमै राखिदिसकेपछि हामी हेर्दै छौं अब के भयो त भन्ने कुरामा हैन यहाँनिर आयो एउटा यहाँबाट गएपछि हाम्रो फर्स्ट ट्रेड एसोसिएट गर्ने ठाउँ यहाँनिर आइपुग्यो यो यहाँ ट्रेड लिनुहुन्छ भनेर देखाए एक र पोइन्ट यो भयो एक ठाउँको पोइन्टमा हामी ट्रेड एसोसिएट गर्ने ठाउँ भयो 1 200 र 1300 यो तीनटा लाइन हाम्रो प्राय पर्चेजिङ गर्ने पोइन्टहरु भयो हेर्दै जानुभयो भने यहाँबाट फर्केर आयो यहाँ ठोकेर आयो अब फर्किसकेपछि हामीले यहाँबाट फर्केपछिको मात्र कुराहरु फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट हाम्रो यो ट्रेड लिने ठाउँ भयो हैन यो ट्रेड लिने ठाउँ भइसकेपछि अब हामीले अब यो तीन ठाउँमा भइसकेपछि हाम्रो एउटा आँखा भनेको चाहिँ नि यो 618
0.618 मा के गर्छ भनेर 1325 को यो एउटा टार्गेट पोइन्ट भयो हो। यो अघि हामी माथिबाट आउँदाखेरिको कुरा र यहाँ आउँदाखेरिको कुरामा यहाँनिर आइपुगेर ठुक्यो। जस्तो कि 6.8 बाट यो चढ्न नसकेर बजार खसेर फेरि तल आएर फेरि बढ्दै बढ्दै यही ठाउँमा अलिकता हेर्नुभयो भने यहाँ पनि अलिकति देखिन्छ होइन बढ्ने चढ्ने गर्नमा, तर यहाँनिर आएपछि पनि एउटा देखियो। त्यो सँगसँगै अब हाम्रो बजारमा अब हामीले प्राइस चाहिँ कहाँनिर गएर ठोकिन्छ भन्ने कुरा भन्यो। हामीले गोल्डन रेसियो भनेको यो हाम्रो रेड लाइन अघि नै मार्क गरेको रेड लाइन थियो, त्यो पनि हेर्नु होला हो 1.618। यसको डाउन साइडको यो पनि गोल्डन रेसियो, यसको अप साइडको यो पनि गोल्डन रेसियो। यो दुईवटा कुरा चाहिँ नि यसले पनि कन्फ्युजन नहुनुहोस् कि यसमा भाइस वर्सा हो भन्ने कुरा। अब यसको हाम्रो टार्गेट मोटिभमा चाहिँ नि हाम्रो टार्गेट चाहिँ नि यहाँनिर गएर ठोकिन्छ भन्ने कुरा भयो। हाम्रो एक्सटेन्सन फिबोनाचीको एक्सटेन्डेड हामीले के भयो रिट्रेसमेन्टबाट हाम्रो टार्गेट फिक्स गरिरहेको हो। यो सबै पोइन्टहरू यहाँबाट खस्दाखेरि कुन कुन ठाउँमा खस्छ र के ठाउँमा फर्किन्छ भन्ने कुरा चाहिँ हाम्रो रिट्रेसमेन्ट भयो, कसरी रिट्रेसमेन्ट छ। त्यसपछि जब 1:1 मा क्रस गरिसकेपछिको एक्सटेन्सन फर्ममा भइसकेपछि हाम्रो टार्गेटहरू कस्तो हुनसक्छ त्यो पोइन्टको भन्नलाई देखाउन खोजेको हो। र यसलाई यसको रिट्रेसमेन्ट प्लट गर्यो कहाँदेखि भन्दाखेरि 1041देखि यो लाइन भनेको 541 सम्म प्लट गर्यो। कहिलेदेखि भन्दाखेरि यो 14 सेप्टेम्बरदेखि म चाहिँ आइपुगेको 4 डिसेम्बर 2018 सम्म प्लट गरिसकेपछि के भयो भन्दाखेरि अब यसमा यो डाइनामिक यो रेड लाइन चाहिँ नि हामी डायगोनल जुन लाइन देखिरहनु भएछ यो डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्सको लाइन हो। डाइनामिक जब कि यो लाइन क्रस गरेपछि बजारमा ग्रोथ आउँछ भनेर भन्न खोजिरहेको हो। जस्तो कि यसलाई एकचोटि योभन्दा पहिलाको हामी यहाँनिर हेरौँ ल, यहाँनिर कति थियो भन्दाखेरि 1041देखि 595 थियो होइन 595 थियो। डाइनामिक ग्रोथ लाइन भयो हाम्रो 181 को यो एउटा सपोर्ट लाइन भयो। त्यस्तै यसको हाम्रो एउटा लाइन ब्रेक भनेको 512 भयो। जबकि हामीलाई तीनटा चाहिने जहिले पनि यो दुईटामा हामी ट्रेड लिनलाई सल्लाह दिन्छ। एउटा चाहिँ नि यो लाइन हो, अर्को चाहिँ नि यो एउटा दुईटा र अर्को एउटा पनि लाइन हामी तान्दै भने पनि यहीँबाट तान्दिउँ कि मैले, अर्को एउटा चाहिँ नि यो लाइन हो ल। हाम्रो योभन्दा यो फर्स्ट सेकेन्ड थर्ड इन्ट्री पोइन्ट भयो क्या। यो डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्सको कुरा गरिरहेको छ भने डाइनामिकको कुरा यसले हामीलाई फर्स्ट इन्ट्री लेभल यहाँ देखायो। किन भन्दाखेरि क्यान्डल योभन्दा माथि भयो, सपोर्ट एन्ड रेजिस्टेन्सभन्दा माथि प्राइस भयो। प्राइस भइसकेपछि हामीलाई इन्ट्री त्यहाँ देखायो हो। त्यो डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्सको कुरो भन्दाखेरि जबसम्म त्योभन्दा माथि क्यान्डल फर्मेसन हुन्छ त्यसपछि मात्र इन्ट्री गर्ने भन्ने हुन्छ हो। जति दिनसम्म हुन्छ र जसले त्यसबाट छोड्छ बजारको गति अनुसारको छोड्ने भन्ने कुरा हो। जस्तो कि यहाँबाट बजार खस्दै जाँदाखेरि यहाँनिर त्यो एउटा इन्ट्री गर्ने लेभल थियो, अलिकति बढ्यो। त्यसपछि बजारको त्यो बजारलाई प्राइसले सपोर्ट गरेन, यो प्राइसले यसले सपोर्ट गरेन यो खस्यो। यसले योभन्दा माथि भयो भने पनि योभन्दा माथि प्राइसले सपोर्ट नगराएर यो खस्यो। त्यस्तै यहाँ चाहिँ के भयो भन्दाखेरि डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स हो। हामीले ट्रेड लिनु भन्छन्, सबैले यो ट्रेड लिनुलाई त सल्लाह त दिन्छन्। तर दोस्रो क्यान्डल चाहिँ नि जबसम्म योभन्दा माथि यो क्यान्डलहरूको पर्फर्मेन्स यिनीहरूभन्दा माथि हुँदै जान्छ त्यसमा मात्र ट्रेड लिने हो। जस्तो कि नत्र भएदेखि यो ट्रेड लाइनभन्दा यो माथि नै छ नि, जति पनि माथि छ नि। तर हामी किन यहाँ बेच्ने भनेर भन्छौँ भन्दाखेरि यसको बेच्ने पोइन्ट भनेको यो 0.618 मा बेच्ने हो। अनि गोल्डन फिबोनाचीको गोल्डन रेसियो 1.688 र 0.618 यो दुईवटा पोइन्टमा हामीले बजारमा कस्तो रियाक्सन हुन्छ भनेर जस्तै कि 0.236 र यो 0.382 यो दुईवटा चाहिँ नि हाम्रो सामान्यतया पर्चेसिङ लेभल भयो, किन्ने बेला भयो। जब फर्केर बजार योभन्दा माथि हुन्छ बजारमा किन्ने भनिन्छ र यिनीहरू पोइन्टहरूमा चाहिँ नि अब यो माथिको लेभलमा चाहिँ नि जब हामीलाई के हुन्छ भन्दाखेरि यसमा कुरामा यो रिट्रेसमेन्टको कुरा गरेको छ। बजार यहाँबाट यहाँसम्म खसिसकेपछि यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म बजार चल्नु जेलसम्म हामी
रिट्रेसमेन्ट नै हुन्छ बजारहरू, जस्तो कि जुन जुन लेभलमा इनर लेभलमा ठोकेर बजार तल आउने खोज्ने माथि गइसकेको हुन्छ। प्रत्येकचोटि यो प्राइसमा एउटा लेभल ब्रेक गरिसकेपछि यो 50 हाम्रो फिबोनाचीको पोइन्ट होइन, यो ज्ञानको पोइन्ट हो, त्यही पनि हामी 50 पनि यसमा इम्प्लिमेन्ट गरिदिरहेछौँ हो। यहाँदेखि यहाँसम्मको बजारमा कसरी चल्यो भनेर यहाँ देखायो। यस्तै के भयो भन्दाखेरि यो पहिलाको कुरा भयो। पछिको कुरामा चाहिँ नि हामीले त्यहाँ भएको थियो भनेदेखि पछिको कुरामा हामीले यहाँभन्दा लोको पोजिसन यो यहाँदेखि यहाँसम्मको लो भयो भने 540सम्मको लो भयो। 540सम्मको लो हुँदाखेरि हाम्रो पोइन्टहरू कसरी चेन्ज भयो भन्दाखेरि यो पोइन्ट तल आयो, यहाँनिर आयो होइन। यो चाहिँ नि हामी 603मा आयो, एउटा एकदमै इनिसियल लेभलमा यहाँ नै एउटा थियो। त्यसपछि 603मा हाम्रो एउटा किन्ने लेभल देखायो। 603बाट बढेपछि चाहिँ नि किन्नुहुन्छ भने एउटा 603को दोस्रो थियो, यो अहिले 661मा 656मा देखायो होइन। अब तेर्सो चाहिँ नि हाम्रो यो लेभलसम्ममा यो रेन्जिङ भयो, माथि बढ्दै गयो, बढ्छ भने पनि बजारमा यस्तरी खसेको बजार एकैचोटि बढ्दैन भन्ने कुरा हो। कि जस्तो कि यो कति लामो पिरियडसम्म खसेको थियो, यहाँसम्म भनेको मतलब 13देखि लगभग 1 वर्षभन्दा माथि बजार खसेको बजारमा चढ्यो, बजारमा रिट्रेस भयो, फेरि बजार त्यही माथिको लेभलमा ठोक्यो, फेरि बजार खस्यो, त्यसपछि बजार यहाँ चढ्यो, फेरि बजारमा सधैँभरि एउटै चाल अलिअलि भयो होइन, आउन मानेन। त्यसपछि बजारमा मुभमेन्ट देखायो, मुभमेन्ट देखाइसकेपछि के भयो भन्दाखेरि हेर्दै हामी पिङ्क लाइन भनेको 1:1 हो, हाम्रो पुरा रिटेस्ट भयो। कहिले गएर रिटेस्ट भयो भन्दाखेरि त्यो हाम्रो बजारको कम्प्लिट र्याली भनेको फेब्रुअरी 20मा गएर कहिलेदेखि खसेको भन्दाखेरि यो हामी अक्टोबर कहिलेदेखि थियो होइन, 20मा गएर यो कम्प्लिट भयो एउटा फेब्रुअरी। त्यसपछि यो एक्सटेन्डेड फर्ममा आयो, एक्सटेन्डेड फर्ममा यहाँदेखि यहाँसम्म बजार बढ्यो, योभन्दा बढेन। यसको हामीले ठ्याक्क 1.482 कति थियो त्यस्तैमा ठ्याक्क 1.482को लेभलमा, यो फिबोनाचीको 1.482को लेभलमा ठ्याक्क मिट गरेर ठोकेर बढ्यो। अब हामीले यो भोल्युम बेसमा यहाँभित्र एउटा एचएमए छ, यो एचएमए एकदमै एचएमएले चाहिँ यो भोल्युमसित भोल्युम वेटेज मुभिङ एभरेज हो, भोल्युम बेस वेटेज मुभिङ एभरेज हो। भोल्युम पनि भयो, वेटेज मुभिङ एभरेज पनि भयो। त्यसले गर्दाखेरि यो एकदमै पावरफुल। त्यसमा नै हामीले यो ट्रेन्डमा चाहिँ नि यसको मेन फङ्सन चाहिँ नि यो टर्न हुँदाखेरिको हो। टर्नमा कसरी फर्मेसन हुन्छ भनेर हो, बजार टर्न भयो, यहाँबाट अहिले बजार छोड्नु भनेको एउटा फर्स्ट लट, सेकेन्ड यहाँबाट छोड्नु भन्यो, यहाँबाट बढिसकेको बजार कहाँसम्म खस्छ भनेर हामी फेरि अब एक्सटेन्सन बेसकोमा रिट्रेसमेन्टहरू ल्याउन खोज्छौँ। त्यस्तै यो भयो यताबाट साइडबाट भन्यो भने आरएसआईबाट चेक गर्ने हो भने आरएसआईमा हाम्रो एकदमै लजिकली के पर्थ्यो भने जबसम्म बजार 50भन्दा माथि आउँदैन यो लाइनमा टच, जब यो लाइन पोइन्ट लाइन माथि यो फिबोनाचीले जब देखाइसकेपछि इन्डिकेटरले यो देखाइसक्यो, त्यो प्राइस हाम्रो डाइनामिक लेभलभन्दा माथि आयो, डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्सभन्दा माथि आयो। र हामीलाई के भयो, हाम्रो अर्को प्रेसर चाहिँ के थियो भन्दाखेरि भोल्युमले पनि हामीलाई सपोर्ट गर्यो, भोल्युम हुन्छ भने अर्को पोजिसन आरएसआई थियो। आरएसआईको यो लेभल भनेको हाम्रो 50को लेभल, 50भन्दा तल भनेको हाम्रो बेरिस हो, यो 50भन्दा माथि भनेको बुलिस हो। हामीले ट्रेड लिनु भनेको 50भन्दा माथि र 60भन्दा माथिको लेभलमा मात्र ट्रेड लिनु, 50 र 60भन्दा माथिको लेभलमा मात्र ट्रेड लिनु। एउटा कुरा एकदम क्लियर, 50 र 60भन्दा माथिको मात्र लेभलमा ट्रेड लिनु। अब जस्तै जब 50मा यहाँ 50 टच गऱ्यो के भन्छ 50भन्दा माथि यहाँ बस्यो, यहाँ पनि जब यहाँ बसेको थियो एउटा यहाँबाट अलिकता बढ्यो गऱ्यो बस्यो, यहाँबाट 50बाट यहाँबाट हाम्रो ट्रेड आउट हुन्छ। यस्तै यहाँबाट हामीले यहाँ ट्रेड लिइसकेपछि 50भन्दा माथि ट्रेड लियौँ, इनिसिएट गऱ्यौँ। अब हेर्नुभयो भने यहाँ करेक्सनहरू देखेको छ, फेरि पनि 50भन्दा तल आएको छ, यहाँनिर आएर 50को लेभलमा भयो, अझै भएन। त्यसपछि यहाँ बढ्यो, अब करेक्सन आयो 60भन्दा माथि चाहिँ हामीले ट्रेन्डलाई एसोसिएट गरेर बस्यौँ, यो लड्न आएको थियो। जस्तो कि अब यो 60बाट यो फर्केको भए अझै हामी लिन्थ्यौँ। हेरिदिनु भएको र सुनिदिनु भएको धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि राम्रा र भरपर्दा भिडियोहरू पनि ल्याउनेछौँ। त्यसैले भिडियो हेरेर
गरेर लाइक, सेयर र सब्सक्राइबको साथै कमेन्ट गर्न नभुल्नु।